युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो मार्फत तपाईहरुलाई म इम्पोर्टेन्ट क्वेशन अफ च्याप्टर स्केलर एन्ड भेक्टर क्वान्टिटीहरुको चाहिँ इम्पोर्टेन्ट क्वेशनहरु छ क्लास 11 को र यी क्वेशनहरुको सल्भ गर्ने तरिकाहरु सिकाइरहेको छु। र फर्स्टमा मैले एउटा क्वेशन लेखेको छु, हेरौँ त। इफ द स्केलर प्रोडक्ट अफ टु भेक्टर्स इज इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट, फाइन्ड द एंगल बिट्विन देम। सुरुमा त हामी के जानौं भने स्केलर भनेको के हो, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीहरु जान्नुपर्छ। र यो दुई मध्येमा यो स्केलर भन्ने बित्तिकै हामीहरु म्याग्निट्युड भन्ने गर्छौं। म्याग्निट्युड जनाउने जति पनि क्वान्टिटीहरु छन् स्केलर क्वान्टिटी हुन्, जसको कुनै डाइरेक्सनै हुँदैन। जस्तै मास लगाउँ, कुनै मास निश्चित लगायो भने द्याट इज द स्केलर क्वान्टिटी व्हिच क्यान बी मेजर गर्न सकिन्छ। तर भेक्टर क्वान्टिटीहरुमा के हुनु पर्यो, म्याग्निट्युड पनि हुनु पर्यो, विथ डाइरेक्सन पनि हुनु पर्यो, डाइरेक्सन पनि हुनु पर्यो। र यी दुईटा क्वान्टिटीहरुमा फर्स्टको एक्जाम्पलमा लगाउँ। फर्स्ट एक्जाम्पल मैले डिस्टेन्स लाग्यो भने डिस्टेन्स इज द स्केलर क्वान्टिटी। र त्यही कुराहरु डिस्प्लेसमेन्ट छ भने त्यो के हो, डिस्प्लेसमेन्ट इज अ भेक्टर क्वान्टिटी। र डिस्प्लेसमेन्ट कसरी बुझ्ने हेरौँ त। फर एक्जाम्पल कुनै मान्छे ए पोइन्टबाट बी पोइन्टमा गएछ र एउटाले चाहिँ दिस द पाथ अफ द फ्रम ए टु बी। फ्रम ए टु बी मान्छेले ए बाट बी जाँदाखेरि यो पाथ ट्राभल गर्यो र यो प्रत्येक पोइन्टहरुको डिस्टेन्स मेजर गर्दाखेरि यहाँबाट सुरु गर्ने यसरी गर्दाखेरि यो डिस्टेन्स हो। तर अर्को जनाले कसरी मेजर गर्यो भने डाइरेक्ट मेजर गर्यो, जुन चाहिँ यसरी ए टु बाट बी गयो। र यो जुन चाहिँ म्याग्निट्युड आउँछ, क्वान्टिटी हुन्छ, यस्तै क्वान्टिटीलाई के भन्छ, यो क्वान्टिटीले के भन्छ, जसले डाइरेक्सन पनि जनाउँछ, यो क्वान्टिटीलाई के भन्छ, भेक्टर क्वान्टिटी हो। दिस इज द भेक्टर, दिस इज द स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी यो चाहिँ के हो, डिस्टेन्स हो। यो चाहिँ के हो, डिस्प्लेसमेन्ट हो। दिस इज डिस्प्लेसमेन्ट। र यो चाहिँ डिस्टेन्स भयो, यो चाहिँ डिस्प्लेसमेन्ट भयो। अब त्यसपछि बुझौँ कि स्केलर र भेक्टर त बुझ्यो। अब मेन कुरा के आउँछ भन्दाखेरि अब हेरौँ त। अहिले मैले जस्तै लेखेँ, जस्तै ए टु बी लेखेको छु, जस्तै एक्जाम्पलमा B2, र यो दिस इज द यो भेक्टर हो र यो चाहिँ के हो, स्केलर छ। र एउटा कुरा के जानौँ भने यसमा के हेरौँ त, यो हेर्दाखेरि यो ए र बी, जुन चाहिँ ए र बी को डाइरेक्सन दिएको छ, यो जहिले पनि के हुन्छ, लेस देन इक्वल टु AB हुन्छ कि हुँदैन। यो ए भनेको चाहिँ डिस्प्लेसमेन्ट इज अलवेज और इक्वल टु द AB हुन सक्छ। AB को डिस्टेन्स जुन चाहिँ डिस्टेन्स छ नि हो, डिस्टेन्स भन्दा सानो हुन्छ। त्यसैले हामी के बनाउँछ, भेक्टर क्वान्टिटीहरु छ नि, कुनै पनि भेक्टर क्वान्टिटी इज लेस देन इक्वल टु स्केलर क्वान्टिटी भन्दा के हुन्छ, लेस देन हुन्छ। यो कुरा पनि माइन्डमा राखौँ। र अब यसपछिको कुरा के छ भने स्केलर प्रोडक्ट एन्ड भेक्टर प्रोडक्ट। स्केलर र भेक्टर जान्यो, स्केलर र भेक्टर प्रोडक्ट मध्येमा के हुन्छ। जस्तै अब स्केलर प्रोडक्ट भन्ने बित्तिकै के बुझ्ने त, स्केलर प्रोडक्ट भन्ने बित्तिकै के जनाउनु पर्यो, म्याग्निट्युड मात्रै जनाउनु पर्यो। म्याग्निट्युड जनाउनको लागि चाहिँ हामीले के थाहा हुन्छ, जस्तै कुनै पनि भेक्टर लेट गरौँ, ए भेक्टर एन्ड बी भेक्टर दुईटा भेक्टर छन् भने तिनीहरुको स्केलर प्रोडक्ट के हुन्छ थाहा छ नि, यिनीहरुको स्केलर प्रोडक्ट हुन्छ इक्वल टु ए भेक्टर डट बी भेक्टर जनाइन्छ। र डट प्रोडक्ट आइसकेपछि ए को म्याग्निट्युड र बी को म्याग्निट्युड र cos थीटा यसरी गरिन्छ। दिस इज कल्ड स्केलर प्रोडक्ट। इन द सेम वे, जस्तै अब भेक्टर प्रोडक्ट छ भने चाहिँ भेक्टर प्रोडक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि ए भेक्टर क्रस इन्टु बी भेक्टर हुन्छ इक्वल टु AB sin थीटा इन्टु n क्याप हुन्छ, जसमा n क्यापले के जनाउँछ, डाइरेक्सन जनाउँछ। दुईटा भेक्टरहरुको प्रोडक्ट गर्दाखेरि पनि नयाँ भेक्टर जेनेरेसन भयो, दिस इज द भेक्टर क्वान्टिटी। र दुईटा भेक्टरहरुको प्रोडक्ट गर्दाखेरि चाहिँ एउटा म्याग्निट्युड मात्र निस्किन्छ भने त्यस्तो क्वान्टिटीलाई के भन्छ, स्केलर क्वान्टिटी भनिन्छ। अब यो बुझ्यौ। अब क्वेशनमा हेरौँ त। अब मेन एप्लिकेसन यही दुईटा फर्मुलाको आउँछ र के भनेको छ हेरौँ त। स्केलर प्रोडक्ट अफ टु भेक्टर इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट, फाइन्ड द एंगल बिट्विन देम। सोल्युसन गरौँ यसलाई। लेट ए भेक्टर एन्ड बी भेक्टर आर
2 आर ए एरो छ नि त्यसपछि बी भेक्टर आर 2 भेक्टर्स देन स्केलर प्रोडक्ट के हुन्छ त स्केलर प्रोडक्ट अफ देम इक्वल टू ए भेक्टर डट बी भेक्टर इक्वल टू एबी के भयो कस थीटा भयो एन्ड त्यसपछि के हुन्छ भेक्टर प्रोडक्ट इक्वल टू भेक्टर प्रोडक्ट अफ देम के हुन्छ त तिनीहरूको भेक्टर प्रोडक्ट के हुन्छ ए भेक्टर इन्टु बी भेक्टर इक्वल टू एबी साइन थीटा एन क्याप लेखिन्छ। त्यसपछि क्वेसनले भने म्याग्निट्युड अफ अ भेक्टर प्रोडक्ट के हुन्छ त म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट हेरौँ त म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट भनेको ए क्रस र बी क्रस बारको म्याग्निट्युड लाग्ने जस्तै मोडुलस लेख्ने मोडुलस दिँदाखेरि यो एन क्यापलाई हटाइदिने एन क्यापले के जान्छ डाइरेक्सन जनाउँछ सो डाइरेक्सनहरूलाई हटाइदिने एबी साइन थीटा हुने भयो यसको म्याग्निट्युड हुने भयो एबी साइन थीटा। अकर्डिङ टु क्वेसन के भने चाहिँ स्केलर प्रोडक्ट अफ टु भेक्टर इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट देन फ्रम क्वेसनबाट के भन्छ भने त अकर्डिङ टु क्वेसन त्यसै लेखौँ अकर्डिङ टु द क्वेसन जस्तै भेक्टर स्केलर प्रोडक्ट एन्ड इक्वल टु द भेक्टर प्रोडक्ट छ इक्वल टु द भेक्टर प्रोडक्ट म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट र म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट यो छ र स्केलर प्रोडक्ट यो छ के भयो एबी कस थीटा इक्वल टु एबी साइन थीटा भयो र यसलाई त तल लगे र यसलाई यता ल्याएर हेरौँ त एबी बाई एबी इक्वल टु साइन थीटा बाई कस थीटा भयो साइन थीटा बाई कस थीटा भनेको के हो थाहा छ नि साइन थीटा बाई कस थीटा भनेको टेन थीटा हैन अब यो एबी र एबीलाई क्यान्सल गरेर कति भयो इक्वल टु 1 भयो देन एन्सर आइहाल्यो हैन मैले यहाँ लेखेँ टेन थीटा इक्वल टु के भयो 1 भयो अब हामीले थीटा इक्वल टु के लेख्यो टेन इन्भर्स 1 लेख्न सक्यो टेन इन्भर्स 1 र टेन इन्भर्स 1 भनेको कति हो त टेन इन्भर्स 1 भनेको 40 डिग्री हो अर्थात् पाई बाई 4 देयरफोर थीटा इक्वल टु पाई बाई 4 चाहिँ यसको आन्सर आयो। यसरी नै साइन 45 भनेको चाहिँ 1/√2 हुन्छ कस 45 भनेको 1/√2 हुन्छ त्यो भए पनि 1 आउँछ र त्यो एङ्गल कति हुन्छ 45 डिग्री हुन्छ यो भनेको 45 डिग्री भयो। त्यसपछि क्वेसन रहेको छ साथीहरु हेर्नु त क्यान द सम अफ टु इक्वल भेक्टर्स बी इक्वल टु आइदर अफ भेक्टर्स एक्सप्लेन भनेको छ दुईटा भेक्टर्स इक्वल भेक्टर्सहरुको इक्वल अफ देयर भेक्टर्स सम अफ टु इक्वल भेक्टर्स बी इक्वल टु आइदर अफ भेक्टर्स दुईटाको सम भेक्टर गर्दाखेरि चाहिँ त्यसकै अर्को भेक्टर हुन सक्छ कि सक्दैन यो कुराहरु हुन सक्छ कि सक्दैन भनेर एक्सप्लेन गर भनेको छ हैन र यसको लागि सोलुसन हेरौं लेट ए भेक्टर एन्ड बी भेक्टर आर टु भेक्टर्स देन क्वेसनले के भनेको छ भने ए भेक्टर को म्याग्निट्युड इक्वल टु कति छ x छ एन्ड त्यस्तै बी भेक्टर को म्याग्निट्युड कति छ x छ मानौ हैन क्वेसनले भनेको छ अनि त्यसपछि आइदर अफ भेक्टर्स अब हम के लगाउनु भन्दाखेरि यसमा चाहिँ भेक्टर प्रोडक्ट भेक्टर एडिसन ल अर्थात् भेक्टर ल लगाउँछु जसमा चाहिँ भेक्टर ट्रायंगल ल र प्यारालोग्राम ल रहेको छ र यसमा मैले प्यारालोग्राम लगाएन अकर्डिङ टु द प्यारालोग्राम ल according to the vector parallelogram law भेक्टर प्यारालोग्रामले के भन्छ भन्दाखेरि जस्तै ए बी को भेक्टर को रिजल्टेन्ट के छ सी छ इक्वल टु र ए भेक्टर प्लस बी भेक्टर यसमा भेक्टर प्रोग्राम लले भेक्टर प्यारालोग्राम लले के भन्छ भन्दाखेरि सी को स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर त्यसपछि के हुन्छ प्लस 2ab cos थीटा भेक्टर प्रोडक्ट ल लगाउँदाखेरि यस्तो हुन्छ अब
यो प्यारालोग्राम ल हो। AC स्क्वायर प्लस A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB cos थीटा हुन्छ प्यारालोग्राम लले। अब मैले भने चाहिँ A भने चाहिँ x छ, B भने x छ, देन क्वेसनले के भनेको छ, C इक्वल टु देन अकर्डिङ टु द क्वेसन C इक्वल टु कति छ, C इक्वल टु पनि x छ र C स्क्वायर A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB cos थीटा, C को ठाउँमा पनि के राखौँ, x राखौँ र x स्क्वायर प्लस A स्क्वायर भनेको नि के छ, x स्क्वायर छ प्लस x स्क्वायर प्लस 2A को ठाउँमा चाहिँ x भयो इन्टु x इन्टु cos थीटा भयो। यो x स्क्वायर भयो इक्वल टु 2x स्क्वायर भयो प्लस 2x स्क्वायर इन्टु cos थीटा भयो। यसमा चाहिँ 2x स्क्वायर कमन आयो हैन, x स्क्वायर इक्वल टु 2x स्क्वायर कमन आइसकेपछि 1 प्लस cos थीटा भयो कि भएन, भयो। अब यो x स्क्वायरले x स्क्वायरले क्यान्सल गर्यो, त्यसपछि के हुन्छ त 1 प्लस cos थीटा इक्वल टु 1/2 हुन्छ र यसपछि के हुन्छ 1 प्लस cos थीटा इक्वल टु के हुन्छ 1/2 cos थीटा इक्वल टु 1/2 माइनस 1 अनि cos थीटा इक्वल टु कति छ हेरौँ त माइनस 1/2, थीटा इक्वल टु cos इन्भर्स माइनस 1/2। cos इन्भर्स माइनस 1/2 भनेको कति हो, 120 हो कि होइन, 120 र cos इन्भर्स इक्वल टु 120 डिग्री, देयरफोर थीटा इक्वल टु कति भयो 120 डिग्री एन्सर आयो। र अर्को क्वेसन रहेको छ साथीहरु, टु भेक्टर्स A एन्ड B आर सच दैट A भेक्टर माइनस B भेक्टर इक्वल टु C भेक्टर एन्ड A माइनस B इक्वल टु C, फाइन्ड द एंगल बिट्विन देम। चाहिँ पढ्दाखेरि के पढ्ने भने एरो छ भने A भेक्टर भनेर पढ्ने है, अथवा A बार भनेर पढ्ने, यो भेक्टर A भनेर पढ्ने, भेक्टर A माइनस भेक्टर B इक्वल टु भेक्टर C छ र A माइनस B इक्वल टु C छ, त्यस द म्याग्निट्युड बराबर इक्वल छ र भेक्टरहरुको सबट्र्याक्ट गर्दा पनि C छ भने फाइन्ड द एंगल बिट्विन देम भनेको छ। अब यसको सोलुसन हेरौँ, गिभन दिएको कुराहरु के छ हेरौँ त, A भेक्टर माइनस B भेक्टर इक्वल टु C भेक्टर, अर्को के छ A माइनस B इक्वल टु C छ। अब यहाँबाट हेरौँ त, नाउ C भेक्टर इक्वल टु के लेख्न सक्यो, A भेक्टर माइनस B भेक्टर लेख्न सक्यो। मल्टिप्लाइङ बोथ साइड C भेक्टर वी गेट, अब यो भेक्टर C भेक्टरलाई C भेक्टरले मल्टिप्लाई गर्ने अनि A माइनस B भेक्टरलाई A माइनस B भेक्टरले मल्टिप्लाई गर्ने, यो गर्दाखेरि के हुन्छ हेरौँ त, C भेक्टर इन डट C भेक्टर इक्वल टु A माइनस B भेक्टर इक्वल टु A माइनस B भेक्टर इन्टु A माइनस B भेक्टर, भयो कि भएन, यसो गरी। अर्थात् यसमा C भेक्टरले मल्टिप्लाई गर्ने, यसमा चाहिँ इन्टु C गर्ने, यसको ठाउँमा C लेख्ने, C भेक्टर लेख्ने र C भनेको कति छ त A माइनस B भेक्टर छ, यही हुन्छ नि, A भेक्टर माइनस B भेक्टर इक्वल इन्टु A भेक्टर माइनस B भेक्टर हुन्छ, यही त हो। अब त्यसपछि C भेक्टर इन्टु C भेक्टर डट प्रोडक्ट गर्दाखेरि के हुन्छ त, स्क्वायर हुन्छ हैन। C इन्टु C को एउटै म्याग्निट्युड छ भने म्याग्निट्युड मात्र लेखिन्छ, त्यसमा चाहिँ यसको डाइरेक्सन हुँदैन, के भन्छ यो डट प्रोडक्ट इक्वल टु। अब यसमा हेर्नु त, यो भेक्टर इन्टु यो भेक्टर, A डट A भेक्टर, यसले यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई र फेरि यसले यसलाई, यसले फेरि कसलाई भयो त A भेक्टर इन्टु B भेक्टर भयो, फेरि B भेक्टरले के भयो त माइनस B भेक्टर डट A भेक्टर भयो, अनि माइनस इन्टु माइनस प्लस B भेक्टर, यो माइनसले भयो नि त, B भेक्टर डट B भेक्टर भयो कि भएन, माइनस समेत मल्टिप्लाई गर्ने कि। अब त्यसपछि A भेक्टर भनेको A स्क्वायर भयो हैन, त्यसपछि ए कसरी भयो भने डट प्रोडक्ट थाहा छ नि हामीलाई, A भेक्टर इन्टु A भेक्टर भनेको त A स्क्वायर cos थीटा हो, थीटा भनेको दुईटा भेक्टरहरु सेम छन् भने डाइरेक्सन कति भयो 0 भयो, cos 0 भने हैन A को ठाउँमा A स्क्वायर इन्टु cos को ठाउँमा 0 राख्दिने, के भयो त A स्क्वायर भयो, यसरी भयो। र A माइनस B र B माइनस A इक्वल टु, र एउटा स्केलर प्रोडक्टमा के हुन्छ भन्दाखेरि स्केलर प्रोडक्टमा म्याग्निट्युड दिने हो, त्यही भएका कारणले A भेक्टर इन्टु B भेक्टर इक्वल टु B भेक्टर डट A भेक्टर हुन्छ। तर यो चाहिँ तर यो भेक्टर मल्टिप्लिकेसनमा चाहिँ हुँदैन है, डज नट इक्वल हुन्छ, दिस इज डज नट इक्वल B माइनस भेक्टर। किन इक्वल हुँदैन, यसको डाइरेक्सन फरक हुन्छ र यसको डाइरेक्सन फरक हुन्छ, अर्थात् यिनीहरू एन्टी प्यारालल हुन्छन्, त्यही भएर यो चाहिँ अनइक्वल हुन्छ, डाइरेक्सन जनाउनु पर्ने हुन्छ नि त भेक्टर प्रोडक्टमा। अब फरक यहाँबाट हेर्नु त A स्क्वायर cos थीटा इक्वल टु A स्क्वायर भयो र A स्क्वायर माइनस कति भयो 2
ए भेक्टर इन्टु बी भेक्टर प्लस बी भेक्टरको स्क्वायर भयो। अब एबी भेक्टर भनेको त एबी कस थीटा हो, मैले भने जस्तै होइन ए भेक्टर इन्टु बी भेक्टर भने त एबी कस थीटा हो कि होइन हो। र ए स्क्वायर माइनस 2ab कस थीटा प्लस बी स्क्वायर इक्वल सी स्क्वायर भयो। यसलाई इक्वेसन फर्स्ट मानौँ, मैले यसलाई इक्वेसन फर्स्ट माने। अब त्यसपछि हेरौँ त, त्यसपछि के दिएको छ, ए माइनस बी इक्वल टु सी दिएको छ। अगेन ए माइनस बी इक्वल टु कति छ, सी छ। स्क्वायरिङ बोथ साइड, बोथ साइडतिर स्क्वायरिङ गर्दाखेरि के हुन्छ हेरौँ त, ए माइनस बीको होल स्क्वायर इक्वल टु सी स्क्वायर भयो कि भएन। र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँदाखेरि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर इन्टु सी स्क्वायर भयो होला। अब यो सी स्क्वायरको ठाउँमा यसलाई मैले कति माने, इक्वेसन सेकेन्ड माने। यो सी स्क्वायरको ठाउँमा यो भ्यालु राखिदिन्छु। त्यसपछि हेर है, त्यसपछि फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, इक्वेसन फर्स्ट एन्ड सेकेन्डबाट हेरौँ त, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर राखिदिएँ यसको ठाउँमा, सीको ठाउँमा। र बाँकी के रह्यो भन्दाखेरि ए स्क्वायर माइनस 2ab कस थीटा प्लस बी स्क्वायर यो भयो। र बी स्क्वायरले बी स्क्वायर क्यान्सल गर्यो होइन, यता आउँदाखेरि माइनस हुन्छ नि। यो ए स्क्वायर प्लस छ बराबर इक्वल पछाडि छ भने ए स्क्वायर माइनसले क्यान्सल गर्यो, के गर्दा माइनस एबी इक्वल टु माइनस एबी कस थीटा भयो। यो माइनसले भाग जान्छ कतिपटक हो, यो माइनसले क्यान्सल गर्यो, 2ab ले 2ab क्यान्सल गर्यो, 1 इक्वल टु कस थीटा भयो। बुझ्यौ? हेर यसलाई डिभाइड गरेको, यतातिर डिभाइड गर्दाखेरि कति हुन्छ, 1 हुन्छ। र थीटा इक्वल टु कति भयो, कस इन्भर्स 1 भयो। र कस इन्भर्स 1 भनेको कति हुन्छ, कस इन्भर्स 1 भनेको 0 डिग्री भयो। के भयो, 0 डिग्री अर्थात् 2π डिग्री, 0 2π यसरी जान्छ क्या, यिनीहरू भ्यालु यसो हुन्छ। तर हामीले के भने 0 डिग्री भयो यसमा चाहिँ। देयरफोर एंगल बिट्विन दिस भेक्टर्स आर, एंगल बिट्विन द गिभन भेक्टर्स, गिभन भेक्टर कति छ त, भेक्टर्स 0 डिग्री, 0 लेखौँ, डिग्री यसरी लेख्दा पनि हुन्छ, डिग्री। यो चाहिँ आन्सर भयो, भेक्टर्स इज 0 डिग्री।